रवि लामी छानेजीमा मानवीय संवेदना छ भने वा सब पैसाको कमी छैन म भन्छु नेपालमा अब सायद उनको उपचार हुन सक्दैन उनी जीवित रहेको अवस्थामा उनलाई थपक्क एपोलो हस्पिटल वा थाइल्यान्डको था कुनै हस्पिटल वा अमेरिकासम्म लानुपर्छ भने उनी लानुपर्छ चितौनले बचाउन सक्ने छाँटकार्ची मैले देखिनँ यदि बचायो भने मिराइकल्स हुनेछ छुट्टै कुरो र रवि लामी छानेसँग पैसाको कमी छैन रविले एक स्ट्याटस देख्यो भने अरबौँ रुपियाँ ओहिरिने अवस्था छ त्यस कारणले गर्दाखेरि रविजीमा मानवता छ भने यो दुई दिन तिन दिन उनले उपचार गर्ने होइन उनले त्यो हस्पिटलमा बस्नुपर्छ ड्राइभरको भूमिका कति महत्त्वपूर्ण हुन्छ भिक्ट्रियाज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकन राष्ट्रपतिको जीवन पनि सायद ड्राइभर गतिगो भइदिएको भए जोगिन्थ्यो होला उनको गोली खाएर हत्या हुनु पर्दैन थियो अब यहाँनिर रविरामी छानेजीको ड्राइभरको अवस्था के छ कतिपयले उनको अवस्था नाजुक छ भन्छन् कतिपयले अब उनी गइसकेका छन् बितिसकेका छन् त्यो कुरालाई रसेको पर्दाभित्र राखियो चुनावलाई असर पर्छ भनेर भन्छन् अब हत्या वा आत्महत्यामध्ये एउटा हो एउटा युट्युब च्यानलले त्यसको सिसिटिभी फुटेज पनि राखिसकेका छ अब के चलेको छ रविजीको कुण्डलीमा साढे साथी राहुको केतुहरूले ताण्डव गरिरहेको म देख्छु अझ के के आउने यो घटना नआइदिउन् भन्न चाहन्छु उहाँको चुनावी चटारो र हतारो भएकै बेला आफ्नै ड्राइभरले यसरी आत्महत्या गर्न खोजेको वा हत्या हुन खोजेको अवस्था अब अलिकति हत्या हुन खोजेको हो कि भन्ने पनि अवस्था छ भनेर मान्छेले भन्छन् र प्रहरीले त्यही अनुसार अनुसन्धान गर्न उनीसँगै राति सँगै रक्सी खाएको र सँगै सुतेको एकजना मुकुल ढकाल महामन्त्रीको ड्राइभरलाई पनि नियन्त्रणमा लिएको कुरा सुन्नमा आयो सस्तो छिटो र र फाइबर नेट वेवस आयोपिटिप लागि कु सर कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद नमस्ते अब समसामयिक विषयतिरबाटै लागौँ होला है अहिले रवि लामी छाने उनका ड्राइभर चाहिँ मृत्यु सयमा चाहिँ नि अब आफैलाई आफूलाई सङ्घर्षरत छन् यसमा के भन्न चाहनुहुन्छ शम्भु भनिने देवहादुर थापाजी जो रवि लामी छानेको पर्सनल ड्राइभर हुनुहुन्थ्यो ड्राइभर भनेको सबभन्दा नजिकको भाइ अथवा सबभन्दा नजिकको नाताको मान्छे भनेर बुझ्नुहोस् स्कुल कलेज युनिभर्सिटीमा पनि गुरु भन्नाले एउटा ठुलो सम्मानको शब्द सुनिन्छ गुरु संस्कार आफैमा महान संस्कार हो र गाडी चलाउने व्यक्तिलाई पनि गुरुजी त्यत्तिकै भनिएको होइन तपाईँको जिन्दगी उसको स्टेरिङमा उसको हातमा हुन्छ जनयता गम्पेन्ट मदन भण्डारी सायद अहिले धरतीमा जीवितै हुनुहुन्थ्यो यो देशलाई उन्नति प्रगतिको शिखरमा पुर्याउनुहुन्थ्यो तर ड्राइभर अमर लामाको सनकपन वा कसैले ट्र्याक गरेको अवस्थाले गर्दा जनयता गम्प्रेड मदन भण्डारी एकचालिस वर्षको अल्पायुमा यो धरतीबाट विदाय हुनु पऱ्यो अब यहाँ अलिकति केस फरक पर्यो रवि रामी छानेजी आज बाह्र जाँदै हुनुहुन्थ्यो कार्यक्रमको लागि बिहानको चार बजे ठ्याक्कै एउटा बहुत डरलाग्दो र अप्रिय घटना घटियो तपाईँले भने जस्तै शम्भू भनिने देवबहादुर थापाजीको दिल तोडिएको हो या उनलाई कसैले आक्रमण गरेर घचेडेर तल खसाल दिएको थाहा छैन उनी रविरामी सानेजीले चुनावी प्रयोजनको लागि केही समय अगाडि कराडौँमा किनेको घरमा बसेका थिए र त्यो घरमा पाले पहरा सुरक्षा पनि कडा थियो र उनी मुकुल ढकालजीको ड्राइभरसँग थिए राति स्न्याक्ससहित यसो खानपिन गर्ने काम पनि भएछ रात्रिकालीन रमझम पनि भएछ त्यसपछि भनिन्छ त्यहाँ केही विवाद पनि भएको थियो कि भनेर पनि भन्नेहरू छन् यद्यपि अचानक बिहान यस्तो घटना घट्यो र त्यहाँ नजिकैको हस्पिटलमा लगेर उपचार गरिएको छ र उनको त्यो पछाडिपट्टि गर्दनको हड्डी चाहिँ ठ्याक्कै गमलामल गएर ठोकिएको हुनाले धुजाधुजा भएको छ र टाउको दुझ छेदविछेद भएको छ हामी भगवान्स प्रार्थना गरौँ कामना गरौँ उनको स्वास्थ्य लाभको र उनले यो धरती छोड्नु नपरोस् कामना गरौँ तर मैले अनेक कुराहरू सुनेको छु अनेक अफवाहहरू फैलिएका छन् कतिपय सामाजिक सञ्जालले त अब उनी यो धरतीमा छैनन् हार्दिक श्रद्धाञ्जली भन्न भ्याइसके तर म त्यसरी कसैलाई पनि श्रद्धाञ्जली दिन्न किनभने म चाहन्छु हामी चाहन्छौँ उनी सही सलामत यो धरतीमा फर्किउन् उनले मृत्युलाई जितुन् उनको जिन्दगी सुखमय उनको जिन्दगी स्वास्थ्य लाभमा अगाडि बढोस् म यो चाहन्छु तर अब के छ उनको प्रारब्ध के छ उनको आयु कति छ त्यो मलाई थाहा हुने कुरा आएन यसमा यो चुनावको सङ्घारमा छौँ हामी होइन यसमा रवि लामी छानेको ड्राइभरको अहिले यो अवस्था हुनु यसलाई तपाईँ संयोग मान्नुहुन्छ या यो चाहिँ नि कुनै षड्यन्त्र हो जस्तो लाग्छ अब यो संयोग र रहस्यको रूपमा मान्छेले यसलाई व्याख्या गर्न थाले कतिले यसलाई अनर्थ अनर्थ अनौठो अनौठो तरिकाले व्याख्या गरेको मैले बुझेँ जस्तो कि एउटा कुरो भनौँ तपाईँले भनिहाल्नुभयो चुनाव छ पर्सी निखोर्सी आइसक्यो अब मौन अवधि सुरु हुन पनि धेर छैन चुनावको यो मुख्यैमा उहाँको चुनावी चटारो र हतारो भएकै बेला आफ्नै ड्राइभरले यसरी आत्महत्या गर्न खोजेको वा हत्या हुन खोजेको अवस्था अब अलिकति हत्या हुन खोजेको हो कि भन्ने पनि अवस्था छ भनेर मान्छेले भन्छन् र प्रहरीले त्यही अनुसार अनुसन्धान अन गर्न उनीसँगै राति सँगै रक्सी खाएको र सँगै सुतेको एकजना मुकुल ढकाल महामन्त्रीको ड्राइभरलाई पनि नियन्त्रणमा लिएको कुरा सुन्नमा आयो अब सत्य तथ्य के ओ, हो यथार्थ यथार्थको बाहिर आउनु पर्यो यदि आत्महत्या हो भने उनलाई किन डिप्रेसन भयो किन उनी यो अवस्थामा पुगे उनी डिप्रेसनमा परेको थियो भने रविजीले किन ड्राइभर बनाइरहनुभयो हुन त हेर्नुहोस् अफवाह हल्ला स्याल यहाँ यति फैलिएका छन् कि रविजीको गुप्त कारोबारको सबै भेद थाहा थियो रविजीका एसोसिएसनहरूको विषयमा थाहा थियो र करोडौँ पूर्ति आदि इत्यादिको कुरोमा उसले न्यु खोजे ड्राइभरले त्यसपछि उनलाई त्यो हालतमा पो पुऱ्याइयो भन्ने यस्ता स्याल या पपगाण्डा वाइयात कुरा फैलाउने मान्छे पनि छन् रविजीको कुरा भन्नाले तपाईँले यसमा विश्वास गर्नुहुन्छ अहिले यो मलाई वायतै लाग्छ अहिलेको लागि अनि अर्को कुरो चाहिँ के भन्छन् भने रविजी रविजीसँग उनले केही डिमान्ड गरेका थिए जस्तो कि उनको बालबच्चाको लागि उनको जिन्दगीको लागि उनको घर परिवारको लागि केही डिमान्ड गरेका थिए भन्ने हल्ला छ अर्को हल्ला है तथ्य मलाई थाहा छैन यो रे रेमा सुनिएको कुरा र उनले चुनुधाम नपाएपछि ए गोबी मान्छेहरूले मलाई खत्तम पारे भनेर उनी डिप्रेसनमा थिए भनेर भन्नेहरू पनि फेसबुकमा यो स्ट्याटस लेख्ने हल्ला गर्ने काम गरिरहेका छन् याद गर्नु होला अब यस्ता अफवाहहरू यस्ता हल्लाहरू फैलिरहन्छन् यो हल्लै हल्लाको देश भनेर भूपिश्वरचन्द्रे भन्नुभएको छ र याद गर्नु होला ड्राइभरको भूमिका कति महत्त्वपूर्ण हुन्छ भिक्ट्रियाज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकन राष्ट्रपतिको जीवन पनि सायद ड्राइभर हो भइदिएको भए जोगिन्थ्यो होला उनको गोली खाएर हत्या हुनु पर्दैन थियो अब यहाँनिर रा रविरामी छानेजीको ड्राइभरको अवस्था के छ कतिपयले उनको अवस्था नाजुक छ भन्छन् कतिपयले अब उनी गइसकेका छन् बितिसकेका छन् त्यो कुरालाई रहस्य पर्दाभित्र राखियो चुनावलाई असर पर्छ भनेर भन्छन् अब हत्या वा आत्महत्या मध्ये एउटा हो एउटा युट्युब च्यानलले त्यसको सिसिटिभी फुटेज पनि राखिसकेका छ चितौन बेस्ट युट्युब च्यानलले त्यो हेर्दाखेरि कतै सुनियोजित त घटना घटेको होइन भनेर शङ्का गर्ने ठाउँ छ तर एउटा कुरा चाहिँ पक्का के छ भने अब भन्नेलाई के मुख छोप्नुहुन्छ सालिग्राम पुरा सैनिकको भड्किएको अतृप्त आत्मा त्यो ड्राइभरमा हाबी भएर उसले त्यस्तो दुर्बुद्धिर आत्महत्या गर्न खोजेको भन्नेको पनि कमी छैन नि त अब यहाँ मलाई थाहा छैन के के हो कसो हो म चितवन जाँदैछु त्यहाँ पुगेर यथार्थ कुरो बुझेर तपाईँहरूलाई थप कुरा भन्न सक्छु यस्तो अवस्थामा रवि लामिछानेले चित चितवनको चुनाव चाहिँ जितलान् कि हार्लान् त तपाईँको विचार रवि लामी छानेजीमा मानवीय संवेदना छ भने सब पैसाको कमी छैन म भन्छु नेपालमा अब सायद उनको उपचार हुन सक्दैन उनी जीवित रहेको अवस्थामा उनलाई थपक्क एपोलो हस्पिटल वा थाइल्यान्डको कुनै हस्पिटल वा अमेरिकासम्म लानुपर्छ भने पनि लानुपर्छ चितौनले बचाउन सक्ने छाँटकाट चाहिँ मैले देखिनँ यदि बचायो भने मिराइकल्स हुनेछ छुट्टै कुरो र रवि हामी छानेछ पैसाको कमी छैन रवि एक स्ट्याटस लेखेँ भने अरबौँ रुपियाँ ओहिरिने अवस्था छ त्यस कारणले गर्दाखेरि रविजीमा मानवता छ भने यो दुई दिन तिन दिन उनले उपचार गर्ने होइन उनले त्यो हस्पिटलमा बस्नुपर्छ उनलाई जीवनभर साथ दिने ड्राइभरको स्वास्थ्य लाभको कामना गर्नुपर्छ प्रचार छोड्नुपर्छ अब यहाँबाट बुझिन्छ रविमा मानवीय संवेदना भावना चिन्तन छ भने उनले साथ दिन हस्पिटल बस्छन् कुरुवा बस्छन् उनी त्यसमा शोकमग्न हुन्छन् होइन भने उही आफ्नै पुत्र बृद्धा पुष्पकमल दाल दोस्रो दिन चट्ट जुगामा ताउ लगाएर सिरुपाते झुङ्गामा दाहिने हातको ताउ लगाउँदै कार्यक्रममा पनि क्रान्तिका उपलब्धि भन्दै हिँडे जस्तै हुन्छ फेरि हुन त चेला त्यही हो क्यारे होइन प्रचण्डजीकै चेला भन्छन् अहिले उहाँलाई तर एउटा कुरा पक्का के भने यो गम्भीर दुःखद घटना हो यो साह्रै दुःखदायी घटना घट्यो अब के चलेको छ रविजीको कुण्डलीमा साढे साथी राहु केतुहरूले तान्डव गरिरहेको म देख्छु अझ के के आउने यो घटना नआइदिउन् भन्न चाहन्छु रविजी भगवान भने होइन रग... त भगवानले त छुमन्तर गरेर बचाउनु पर्थ्यो नि त खै त भगवान्को केही पनि चलेको प्रचण्ड पुष्पकमल दाल भन्नुभयो उहाँकै चेला हो भन्ने हल्ला छ यो कसरी मिल्न जान्छ र यसमा के सम्बन्ध संस्कार प्रवृत्ति हेर्नु न दुवैमा कठोरता छ दुवै आत्मकेन्द्रित छन् दुवै आफ्नो स्वार्थ केन्द्रमा राख्छन् दुवै हदभन्दा चलाक्छन् नेपालको राजनीतिमा ज्यादै सफल हुन दुईवटा चिज चाहिने रहेछ इमान्दारीता क्षमता जनप्रियता राष्ट्रवाद जनताप्रतिको प्रेम कार्यशैली कार्यक्षमता त्यो चा नचाहिने रहेछ पर्फर्मेन्स नचाहिने उस के चाहियो कोइलीको जस्तो सुमधुर आवाज जनता झुक्याउने र काकको जस्तो चलाखी फेरि पोइन्ट टु बी नोटेड कागको जस्तो चलाखी कोइलीको जस्तो जनता लठ्याउने आवाज चाहियो यो कुरा रविजी बाबु होला त्यही भएर उहाँले गरिरहनु भएको छ तर कि जो मान्छेले त्यत्रो जनयुद्ध गरेर लडेर चाहिँ नि यो सिस्टममा तपाईँ अहिले जुन हिसाबले बोलिरहनु भएको छ छम रूपमा त्यो सिस्टम ल्याइदिएको मान्छेलाई त्यसो भनिरहनु मिल्छ र त यही सिस्टमले तपाईँको पेट भरिन्छ यो सिस्टम जहाँ खाना नाना ना छानाको प्रबन्ध हुनुपर्छ घाँसवास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध हुनुपर्छ बोल्न पाउनु मात्रै तपाईँको सबभन्दा ठुलो राइट होइन जब तपाईँको पेटमा भोकका मुसाहरू दौडिन्छन् पेटकोमा भोकको सारङ्गी भेटिन्छ तब तपाईँलाई यो स्वतन्त्रता वायत लाग्छ त्योभन्दा अगाडि चाहिँ थियो त त्यसो भए है त्योभन्दा अगाडि पनि समस्या थियो पीडा थियो दुःख थियो तर अहिले हामीले त्यसैलाई मोचन गर्नको निम्ति त्यो पन्साउन मन्साउनको निम्ति नयाँ सिस्टम ल्यायौँ भनेपछि अब पुरानै बोतलमा नयाँ रक्सी आदि इत्यादिको अवस्था देखियो त्यस कारण तपाईँको विचारमा यो सिस्टम कोल्याप्स गर होइन किन योबाट अगाडि जानुपर्छ पछाडि हट्ने कुरो छैन समाजवादतिर जानुपर्छ यो व्यक्तिवाद हो यो पुँजीवाद हो समाजवादमा जाने तरिका चाहिँ कुन हो त समाजवादको लागि आधार तयार गर्नु गर्नुपऱ्यो सामूहिक पुँजीको विकास गर्नु पर्यो राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो उद्योग कल कारखाना बनाउनु पऱ्यो रोजगारी सिर्जना गर्नु पऱ्यो राष्ट्रिय पुँजीको निर्माण गर्नु पऱ्यो यस्तो लुटतन्त्र अब तपाईँलाई मैले भनिदिइहाल्नु सोर्णिम आगलेजीको विषयमा हिजो धेरै कुराहरू उठेँ अब कुरामा कुरा, कुरा, कुरा चल्यो बिल गेट्स मेलिन्दा फाउन्डेसनबाट आएको नौ करोडको हिसाब खोइ भनेर बिन्दुकान्त घिमिबेजीले लेखिसक्नुभयो अब उहाँको श्रीमती भियतनामी हुनुहुन्छ उहाँको छोरा र श्रीमतीले नेपाली नागरिकता लिएको छैन किन होला अनि त्यसपछि उहाँ दिल्लीबाट ट्रान्जिट गर्नुहुन्छ भन्ने कुरा आयो उहाँको नागरिकताकै कुरा चलिरहेको छ स्वर्णिमाग्लेजीको त्यति मात्रै होइन उहाँको छोरी छोरा सन्तान सुविधा सम्पन्न युनियन्स स्कुलमा पढ्छन् तर अति महँगो भयो वा। उहाँले सन्तान र श्रीमतीमा ना किन नेपाली नागरिकता लिन ना लगाउनु भएन होइन अब यस्ता धेरै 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 कुराहरू आएका छन् यी कुराहरू भएको सिस्टम पनि तपाईँलाई मन नपर्ने भएका नेता पनि मन नपर्ने यसको मतलब के पुण्य गौतमले आफैले चाहिँ भोलि नेतृत्व गरेर के गर्न खोजे हो होइन अब पुण्य गौतम व्यक्ति आउँछ के गर्छ त्यो ठुलो कुरो भएन मूल कुरो सामूहिक सिस्टममा जानु पऱ्यो हामी सहितको सिस्टम हुनु पऱ्यो जनमुखी सिस्टम हुनु पऱ्यो समाजवादी सिस्टम हुनु पऱ्यो जनतालाई जस्टिस गर्ने न्याय दिने न्याय भनेको फकटिया बोल्ने देख्ने कराउने आदि इत्यादि मात्रै होइन प्रेस स्वतन्त्रताको मात्रै होइन ना। खाना नाना ना छाना घाँसपासको पास, पास शिक्षा स्वास्थ्य सुरक्षा राज्यले प्रत्याभूति गर्नु गर्नुपऱ्यो विकास हुनु पर्यो उन्नति हुनु पर्यो देशभरि हुनु हुनुपऱ्यो पर असङलग्न परराष्ट्र नीति र पर पञ्चशीलता लागू हुनु पऱ्यो हस् कार्यक्रममा सबै थ्याङ्क यू ल ला, रवि हामी छानेज्यूको ड्राइभर शम्भू भनिने देवहादुर थापाजीको स्वास्थ्य लाभको शीघ्राति सि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र कसैले पनि खबरदार जीवित मान्छेलाई हार्दिक श्रद्धाञ्जली एकदमै भुल नगर्नु होला धन्यवाद